समाप्त हुन्छ। अब प्रमुख विपक्षी दलका उपनेता मान्य श्री सुभाष चन्द्र नेमाङले बोल्न समय माग गर्नुभएको छ। म उहाँलाई बोल्न समय दिन्छु। मान्य सदस्यले रोस्तमको प्रयोग गर्न सक्नुहुनेछ। सम्मान्य सभामुख महोदय, सर्वप्रथम त मलाई आफ्नो पार्टीको तर्फबाट समसामयिक सन्दर्भमा केही कुराहरू राख्ने समय दिनुभएकोमा म सभामुख महोदयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, 3 तहको निर्वाचन, स्थानीय तहदेखि प्रदेश, केन्द्रीय संसद, 3 तहको निर्वाचन 74 माघ 7 गते भित्रमा सम्पन्न गर्नको लागि हामीले अथक मेहनत गरेर धेरै ठूलो प्रयासबाट 5 वर्ष 8 महिना लगाएर एउटा व्यापक सहमति कायम गरेर बनाएको संविधानलाई कार्यान्वयन गर्नको लागि र यी सबै कुराको लागि सबै दलहरू एक ठाउँमा जुट्नुपर्ने हुन्छ। तराई मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनताको बीचमा सुमधुर एकता कायम हुनुपर्छ। यसको लागि नेकपा एमाले मेची महाकाली अभियान काँकरभिट्टाबाट सुरु गरेकोमा भव्यतापूर्वक सफल रहेपछि राजविराजमा आइपुग्दा यो 3 दिनको लागि स्थगित भएकोमा हेटौँडाबाट पुनः सुरु भएको छ। आज नेपालगञ्ज पुगेको छ। जनताको व्यापक सहभागिता छ। जनताले व्यापक रूपमा अभियानलाई स्वागत गरेका छन्। त्यो अभियानको तर्फबाट सभामुख महोदय, म संसदमा रहनुभएका सबैलाई, सरकारदेखि सबै राजनीतिक दलहरूलाई, मान्य सांसदज्यूहरूलाई अभियानको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। समयमा निर्वाचन सम्पन्न गर्न सकौं, संविधान 74 माघ 7 गते भित्रमा कार्यान्वयन गर्न सकौं। यो शुभकामनाका केही शब्दहरूका साथ म धेरै विषयहरूतर्फ नगइकन यिनै विषयमा केन्द्रित रहेर 1-2 कुराहरू प्रसक संक्षेपमा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, हामी एकजुट हुँदा हामीले निरङ्कुशता विरुद्ध सफल आन्दोलन गर्यौं। एकजुट हुँदा संविधान बनाएर जारी गर्यौं। हामी एकजुट हुँदा संविधानलाई सफलतापूर्वक कार्यान्वयन गर्न सक्छौं। देशलाई अगाडि बढाउने, समृद्ध देश बनाउने एउटा आधार तयार गर्न सक्छौं। गाउँघरमा एउटा भनाइ छ, अरूलाई चोर नलगाउनु, आफ्नो थैली दरो राख्नु, घर झगडा नगर्नु, होइन भने छिमेकीले झ्यालबाट टाउको छिराएर उपदेश दिने अवसर पाउँछन्। यही भावनाले उत्प्रेरित भएर हामीले कसैको विरुद्धमा होइन सभामुख महोदय, सिङ्गो मुलुकलाई एकजुट बनाउनको लागि, तराई मधेसदेखि हिमालसम्मलाई एकजुट बनाउनको लागि मेची महाकाली अभियान अगाडि बढाएका हौं र यो अन्तिम बिन्दुमा पुगिरहेको छ।
सभामुख महोदय, त्यसैले यही भावनाका साथ अभियानको तर्फबाट शुभकामना व्यक्त गर्दै म के आग्रह गर्न चाहन्छु त भन्दा, यति बेला स्थानीय तहको निर्वाचनको घोषणा भएको अवस्था छ। अब कुनै पनि प्रकारको आशंकाहरू नराखेर एकजुट भएर स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्दै प्रदेश र केन्द्रीय संसदको निर्वाचनको आधार तयार गर्दै 74 माघ 7 गते भित्रमा संविधान कार्यान्वयन गर्नुको हाम्रो अगाडि अर्को विकल्प छैन। यो हुन सक्छ, गर्न सकिन्छ। त्यसैले भएन भने के हुन्छ भन्नेतर्फ म कहिले पनि जाने गरेको छैन, अहिले पनि म भन्दिनँ। यसलाई 74 माघ 7 गते भित्रमा हामीले सम्पन्न गर्नै पर्छ। कसैले पनि यसको विरोध गर्नुहोला भन्ने मलाई लाग्दैन। केही साथीहरूले आज पनि बहिष्कार गर्नुभयो, म उहाँहरूको अधिकारको सम्मान गर्छु। हाम्रो पार्टी उहाँहरूको अधिकारलाई सम्मान गर्छ, त्यसैले यसबारेमा अरू टिप्पणी गर्न चाहन्न। तर हामीले बनाएको संविधान, मेहनतका साथ बनाएको संविधानले स्थानीय तहलाई यति अधिकार सम्पन्न तुल्याएको छ। त्यसको एकल अधिकारको सूची अनुसूची 8, साझा अधिकारको सूची अनुसूची 9, यो सबै म यहाँ वाचन गर्न चाहन्न। हामी सबैलाई थाहा छ हामीले मेहनतका साथ बनाएका हौं। वास्तवमा नेपालको इतिहासमा यति अधिकार सम्पन्न स्थानीय तह हामीले कहिले पनि बनाएनौं। त्यति अधिकार सम्पन्न छ। एसियाको यो क्षेत्रमै हामी अघिल्लो पंक्तिमा छौं। यति अधिकार सम्पन्न स्थानीय तह बनाएका छौं। वैशाख 31 गते स्थानीय निकायको निर्वाचन सम्पन्न भइसक्दा, स्थानीय तहको निर्वाचन भइसक्दा हाम्रा देशका जनता, तराई मधेसदेखि हिमालसम्मका जनता यति अधिकार सम्पन्न हुनेछन्। वास्तवमा हाम्रा सम्माननीय प्रधानमन्त्रीले अस्ति कहाँ हो बोल्दा भन्नुभयो, अधिकार र विकास एकैचोटि हामीले जनताको घर दैलोमा पुर्याएका छौं। साह्रै ठिक शब्द उहाँले प्रयोग गर्नुभयो। हामीले अधिकार अनि विकास हामीले घर घरमा पुर्याएका छौं। यो संविधान बमोजिम त्यति अधिकार सम्पन्न बनाउने गरेर हामीले स्थानीय तहको व्यवस्था गरेका छौं। त्यसैले त्यति बेला हामी भन्ने गर्थ्यौं, सिंहदरबारको अधिकार जनताको घर दैलोमा। हामीले त्यो व्यवस्था गरेका छौं। त्यसैले वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने कुरामा कसैको पनि विरोध हुन्छ भन्ने मलाई लाग्दैन। अहिले भर्खरै बहिष्कार गरेर जानुहुने मित्रहरू पनि अन्ततः मधेसीलाई अधिकार सम्पन्न तुल्याउने, जनजातिलाई, दलितलाई, पछाडि परेका समुदायलाई, पहाडदेखि हिमालसम्मका जनतालाई अधिकार सम्पन्न तुल्याउने कुरामा उहाँहरूको पनि अन्यथा मत होला जस्तो मलाई लाग्दैन। यही मान्यतामा उभिएर म आग्रह गर्न चाहन्छु, अब हामीले अन्यथा कतै पनि नलागिकन यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नु आजको हाम्रो जिम्मेवारी हो। कुरा थुप्रै छन् सभामुख महोदय, तर आज म त्यसतर्फ जान चाहन्न। साथीहरू गइसक्नुभयो। राजविराज लगायतका विभिन्न ठाउँका विभिन्न घटनाहरूको प्रसङ्ग उल्लेख गर्ने हो भने त स्वयं सत्ता पक्षले जनतामा घर दैलोमा जाने, आफ्ना कुराहरू राख्ने, शान्तिपूर्ण ढङ्गले राख्ने हाम्रो अधिकारलाई स्वयं सत्ता पक्षले अवरुद्ध गरेको छ। तर आज म त्यो कुरा पनि उठाउन चाहन्न। हामी सबै कुरा बिर्सन तयार छौं। आज सबै कुरा बिर्सन हामी चाहन्छौं। यो सबै कुरा लिएर जनताको बीचमा जाउँ। यो सबै कुरा बोकेर जनताको बीचमा जाउँ। हामी प्रति कुनै गुनासो छ भने त्यो कुरा साथीभाइहरूले लिएर जनताको बीचमा जानुस्। देशको बारेमा, देशको सरकारको बारेमा, अन्य दलहरूको बारेमा हाम्रा केही कुराहरू छन् भने हामी शान्तिपूर्ण ढङ्गले त्यो कुरा जनतामा लिएर जान्छौँ।
जनताले छिनोफानो गर्छन्। हामी त्यही प्रक्रियामा विश्वास गर्छौँ भन्ने विश्वासका साथ म यहाँ उभिएको छु। सभामुख महोदय, हामीले यसबीचमा धेरै प्रयास गर्यौँ। त्यो गरिएको प्रयासलाई म अन्यथा भन्दिनँ। सरकारको आफ्नो तर्क छ, सत्ता पक्षको आफ्नो तर्क छ, त्यो तर्कलाई लिएर पनि म अन्यथा केही पनि टिप्पणी आज गर्दिनँ। तर यहाँहरूले गर्नुभएको प्रयास आजको मितिसम्म आइपुग्दा त्यो कुन बिन्दुमा उभिएको छ त्यो तपाईँ हामी सबैले देखेका छौँ। घरिघरि संविधान संशोधन विधेयकको कुरा आउँछ, म व्याख्या गर्दिनँ। त्यो पास गर्न सकिँदैन, पास हुने अवस्थामा छैन। स्वयं सत्ता पक्षबाट पास हुने अवस्थामा नभएको विधेयकको बारेमा म आज धेरै चर्चा गर्न चाहन्न। अनि त्यसलाई फेल गर्नु त हुँदैन। फेल गर्यो कि हाम्रा प्रिय मित्रहरू संसद छोडेर बाहिर जाने, यसलाई स्वीकार नगर्ने उहाँहरूले कुरा गर्नुभएको छ। त्यसको अर्थ बुद्धिमानी भनेको यसलाई यथावत राखेर हाम्रो माग त यसलाई फिर्ता गर्नुपर्छ भन्ने हो। तर यथावत राख्दा ठिकै छ, यसलाई यथावत राखेर जनतामा निर्वाचनको लागि जानु र जनताले नै सबै थोकको छिनोफानो गर्नु सबैभन्दा बुद्धिमानी हुन्छ। जनता नै सार्वभौम हुन्। जनताले दुधको दुध पानीको पानी गरिदिन्छन्। कतिपय साथीहरूलाई एमाले जिद्दी भन्ने लागेको छ, एमाले दम्भी भन्ने लागेको छ। यही कुरा जनताको बीचमा राखिदिनुहोस्। दम्बीलाई, जिद्दी गर्नेलाई जनताले ठिक निष्कर्षमा पुर्याइदिनेछन्। हामी त्यो स्वीकार गर्नको लागि तयार छौँ। सभामुख महोदय, म अरू धेरै समय लिन चाहन्न, यति भन्न चाहन्छु, सिस्टम नहारोस्, संविधान नहारोस्, जनता नहारोस्। सबैको लागि विन विन उपाय के हो? त्यो भनेको जनताको बीचमा जाने हो। हामी सबै जनतामा विश्वास गर्छौँ। जनताले दुधको दुध पानीको पानी गरिदिनेछन्। साथीहरू बहिष्कार गरेर जानुभयो, तर मेरो कुरा उहाँहरू समक्ष पुग्नेछ, मलाई विश्वास छ। यो संविधानमा रहेको संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र मधेसीदेखि पहाडी हिमाल सबै जाति भाषा धर्म र संस्कृतिका जनतालाई यति अधिकार सम्पन्न तुल्याउने यो जुन प्रक्रिया छ, त्यो प्रक्रियालाई उहाँहरूले पनि अन्तत अन्यथा भन्नुहुने छैन भन्ने विश्वासका साथ अन्तिममा म आग्रह गर्न चाहन्छु उहाँहरूलाई, उहाँहरूले गर्नुभएका आन्दोलनका कुराहरू, उहाँहरूले चलाउनुभएका अभियानका कुराहरू, केही कुराहरू बारेमा मेरा टिप्पणी होलान्, तर त्यो टिप्पणी आज गर्ने पक्षमा म छैन। म यति आग्रह गर्न चाहन्छु, अब तपाईहरूले निर्णय गर्ने बेला भयो। म आग्रह गर्न चाहन्छु, तपाईहरू आफ्नो आन्दोलनलाई निर्वाचनसँग जोड्नुहोस्, निर्वाचनको आन्दोलनमा उभिनुहोस्। निर्वाचनबाट तपाईहरूले जिद्दी भनेको, दम्बी भनेको, तपाईहरूले गलत भनेका साथीभाइहरूलाई निर्वाचन मार्फत नै, जनता मार्फत नै ठेगान लगाउनुहोस्। हामीले विश्वास गरेको प्रक्रिया यो नै ठिक हो भन्ने मलाई लाग्दछ। त्यसैले सभामुख महोदय, अन्तिममा हामी सबै एकजुट भएर स्थानीय तहको निर्वाचन कुनै पनि न्यूमा यताउति नगरिकन वैशाख 31 गते भव्यतापूर्वक सफल गरौँ। त्यसको आधारमा प्रदेश र केन्द्रीय संसदको निर्वाचन तय गरौँ, सफल बनाऊ, संविधान कार्यान्वयन गरौँ। यसो भयो भने 5 वर्ष 8 महिना लगाएर यो देशमा यत्रो ठुलो सहमति अहिलेसम्म कहिले पनि भएको थिएन। योभन्दा ठुलो सहमति भएको अर्को उदाहरण हामी देखाउँ। मेरो विनम्रतापूर्वक आग्रह छ, त्यो भएको छैन। त्यसैले जुन सहमति भएको छ त्यो सहमतिलाई टेकेर अब जनता, सार्वभौम जनताको बीचमा गएर हाम्रा यी सबै कुराहरूलाई छुनोफानो गरौँ।
हामी त्यसलाई स्वीकार्छौँ, स्वीकार गर्न तयार छौँ। मैले अघि नै भने जनता हार्नुहुन्न, संविधान हार्नुहुन्न, सिस्टम हार्नुहुन्न, तर हामी हार्नको लागि तयार हुनुपर्छ। एमाले हार्नको लागि तयार छ। जनतामा जाउँ, जनताले जे छिनोफानो गर्छन्, जनताले तिमीलाई हामी सहयोग गर्दैनौँ भनेर जनताले हामीलाई हराउँछन् भने हामी हार्नको लागि तयार छौँ। तर देश र जनताले जित्नुपर्छ। हामीले मेहनत गरेर बनाएको संविधानले जित्नुपर्छ। यति कुरा राखेर मलाई समय दिनुभएकोमा सभामुख महोदय फेरि एकपटक हार्दिकतापूर्वक धन्यवाद दिँदै बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। मान्य सदस्यहरू, आजको विशेष समयको कार्यक्रम हटाइएको बिहोरा जानकारी गराउँछु। अब